लेक्चर 10 क्रिस्चियनहरूको नेपाल प्रवेश। नेपाल प्रवेश गर्ने क्रिस्चियन दर्शन र चासो मूलतः व्यक्तिहरूको थियो। तर 1950 को दशकमा व्यक्तिहरूको निम्ति नेपाल प्रवेश गर्न र सेवाकाई कार्य गर्न ज्यादै चुनौतीपूर्ण कुरा थियो। तसर्थ उनीहरूले संस्थाको रूपमा सङ्गठित भई वैधानिक रूपमा नेपाल प्रवेश गर्नु पर्थ्यो। यही क्रममा डाक्टर लिली ओ हेनलन र हिल्डा एम स्टिल 1952 को अप्रिलमा काठमाडौँ आएका थिए र उनीहरूको लक्ष्य के थियो त पोखरामा एउटा हस्पिटल स्थापना गर्ने, सञ्चालन गर्ने। यसर्थ त्यस कार्यका लागि उनीहरूले आफ्नो प्रक्रिया अघि बढाएका थिए र तत्कालीन स्वास्थ्य मन्त्री नरबहादुर गुरुङले उहाँहरूको संस्था दर्ता गर्न पहल गरेका थिए र उनीहरूले 1952 जुनमा अनुमति प्राप्त गरेका थिए। केही समय पर्खिनु पर्यो, तैपनि यो कार्य सम्भव भयो र यी दुई व्यक्तिहरू जो डाक्टर लिली र सिस्टर हिल्डा जो हो, उहाँहरू देशमा प्रजातन्त्र आइसकेपछि वा राणा शासन अन्त भएपछि उनीहरू नेपाल आएका हुन्, काठमाडौँ उपत्यका। र त्यस क्रममा तत्कालीन ब्रिटिस राजदूतले उनीहरूलाई चन्द्रगिरीमा स्वागत गरेका थिए र उनीहरूले त्यही समयमा आफ्नो संस्था दर्ताको लागि प्रक्रिया अघि बढाएका थिए र यस संस्था दर्ता गर्ने कुरामा तत्कालीन स्वास्थ्य मन्त्री नरबहादुर गुरुङले धेरै ठुलो मद्दत गरेका थिए। उहाँको ठुलो समर्थन र सहयोग थियो यस कुरामा र पोखरामा एउटा हस्पिटल सुरु गर्नु निश्चित रूपमा तत्कालीन समयको लागि ज्यादै महत्त्वपूर्ण थियो। देश जर्जर थियो, भर्खर राणातन्त्रबाट देश स्वतन्त्र भएका थिए। राणाकालमा सबै कुराहरू बन्देज लगाइएका थिए जनताका लागि, शिक्षा, स्वास्थ्य, हर चाहिँ पक्षमा जनताका चाहिँ हितको लागि यस्ता कार्यहरू गर्ने यस्ता अवसर थिएन। त देश अब स्वतन्त्र भइसकेको अवस्थामा तत्कालीन परिस्थितिमा एउटा मिसनरी संस्थाले, क्रिस्चियनहरूको एउटा समूहले हस्पिटल सुरु गर्नु भनेको निश्चित रूपमा सरकारको लागि उत्साहजनक कुरा थियो र क्याप्चिनहरूले नेपाल छाडेको करिब 183 वर्ष भइसकेका थिए र नोभेम्बर 1952 मा तब उनीहरू पोखरा आएर बसेको अवस्था थियो यी मिसनरीहरू र त्यो किसिमले उनीहरूले त्योभन्दा अगाडि सम्पूर्ण व्यवस्थापन गर्ने कार्यहरू गरेका थिए। यसर्थ उनीहरू पोखरा आउन अगाडि उनीहरू उतैबाट नौतनौबाटै काठमाडौँ आइकन दर्ता प्रक्रियालाई अघि बढाएका थिए र त्यसबेला नेपाल एभान्जलिस्टिक ब्यान्डको रूपमा नौतनौमा यो समूहले काम गर्थे, जसमा कि डाक्टर लिली, सिस्टर हिल्डा अनि पास्टर डेभिड मुखिया गुरुङ लगायतका थुप्रै नेपालीहरू नेपाल एभान्जलिस्टिक ब्यान्डमा काम गर्थे र त्यसपछि उनीहरू संस्था दर्ता भइसकेको अवस्थामा उनीहरू नेपाल आए र नेपाल आउने क्रममा पहिलो चरणमा 6 विदेशी मिसनरीहरू र बाँकी नेपालीहरू नेपाल प्रवेश गरेका थिए र विभिन्न चरणमा नौतनौबाट नेपाल प्रवेश गर्नेहरूमा नेपालीहरूमा डेभिड मुखिया गुरुङ थिए, उहाँको श्रीमती प्रेमी गुरुङ थिए, दाउद मसिह थिए, फिलिप गुरुङ थिए, याकुब थापा थिए, रेबेका थापा थिए, प्रिस्किला गुरुङ थिए, प्रेम मसिह थिए, बुद्धिसागर गौतम थिए, पुतली गौतम थिए। यो प्रकारले नौतनौवा ग्रुप चाहिँ पोखरामा सिफ्ट भएका थिए र पोखरामा सिफ्ट हुनु अगाडि उनीहरू एउटा चर्चको रूपमा नौतनौमा सेवारत थिए र जहाँका पास्टर पास्टर डेभिड मुखिया गुरुङ थिए र यस समूहले पोखरामा
साइनिङ हस्पिटल सुरु गरेका थिए र साइनिङ हस्पिटल नेपालकै वास्तवमा पहिलो मिसन हस्पिटल थियो र यस समूहबाटै पोखरामा रामघाटमा सङ्गति सुरु गरी यसैलाई रामघाट चर्च भनियो र 1952 सुरु गरे हुनाले चर्च रूपमा यो अघि बढे हुनाले यसलाई नै पहिलो चर्च भनेर ऐतिहासिक रूपले अहिलेसम्ममा पुष्टि भएको हामी पाउँछौँ। यद्यपि त्यस अगाडि पनि विभिन्न स्थानमा बोर्डर क्षेत्रहरूमा नेपाली क्रिस्चियनहरू थिए, तैपनि चर्चको रूपमा आबद्ध भएको देखिएन। जस्तै चाहिँ नि नेपालगञ्जमा पनि त्यस अघि नै 1952 अगाडि नै सेवा सङ्गति हुन्थे, तर चर्चको रूपमा आबद्ध भएको थिएन। त्यस्तै गरी पूर्वी नेपालतिर पनि त्यो थियो, तर एउटा चर्चकै रूपमा जो अघि नै नौतुरामा स्थापित भइसकेको र त्यो चर्च स्वयं नै यता पास्टर स्वयं विश्वासीहरू समेत आएको हुनाले त्यो चर्चकै रूपमा अघि बढाइ देखियो, यसैलाई नै पहिलो चर्च भनियो। यसर्थ विभिन्न समयमा यस चर्चले चाहिँ भनौँ यस चर्च रूपमा चाहिँ विभिन्न समय आएका नेपाली इसाईहरू र विदेशी मिसनहरू बनेर चाहिँ मिलेर एउटा चर्च रूपमा बनेका थिए। र यस संस्था जो चाहिँ दर्ता भएको थियो, यसले चाहिँ नै पोखरा पाक बजार स्थित परेड ग्राउन्डमा हस्पिटलको रूपमा स्थापना गरेका थिए, जसलाई साइनिङ हस्पिटल भनिन्थ्यो। र हस्पिटलमा कार्यरत मिसनरीहरू बेलायत, जर्मनी, हल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्डबाटका थिए भने उनीहरूलाई नेपालीहरूले साथ दिएका थिए। नेपालीहरूको धेरै ठुलो भूमिका थियो रामगढ चौक स्थापनामा र साथै यो साइनिङ हस्पिटल सुरु गर्नमा। र यस संस्थालाई पछिबाट इन्टरनेसनल नेपाल फेलोसिप भनिएको थियो, INF, इन्टरनेसनल नेपाल फेलोसिप। र रामगढ चर्चद्वारा सुसमाचार्य सेवकाईमा सक्रियतापूर्वक अघि बढिरहेको अवस्था थियो भने यस चर्चको पास्टरको रूपमा पास्टर डेभिड मुखिया गुरुङले नेतृत्व गरिरहनु भएको थियो। यसर्थ नेपालीहरूको माझमा इभान्जलिजम गर्नु मिसनरीहरूको लागि अझै पनि त्यो वातावरण थिएन। यसर्थ स्थानीय क्रिस्चियनहरू, नेपाली क्रिस्चियनहरू नै यस कुरामा उनीहरू सक्रिय भएर अघि बढाएको थिए। धारामा जाँदा होस्, अन्य ठाउँमा जाँदा होस्, र मौका पर्थे कि मानिसहरूमा पनि एउटा चासो थियो कि कस्तो समूह आएर यहाँ बस्या हो, के खालको धर्म हो, त उनीहरूले जवाफ दिन्थे हामी परमेश्वरका सन्तान हौँ, स्वर्गबाटका हौँ, यो किसिमले उनीहरूले जवाफ दिन्थे, सुषमा सुनाउने मौका लिन्थे। र पोखरा लगायतका नेपालका विभिन्न भूभागहरूमा क्रिस्चियन गतिविधिहरू चाहिँ नै बढिरहेको थिए। वरिपरि विभिन्न गाउँहरूमा, ठाउँहरूमा मानिसहरूलाई चासो भइरहेको थियो, यो के हो कसो हो। र यस चर्चबाट नेपाली क्रिस्चियनहरू दल गरी ठाउँमा समूह भएर चाहिँ जान्थे, सुनाउँथे। र यस क्रममा धेरै मानिसहरूको बिचमा इसाई विश्वास मानिसहरू आउन थालेको देखियो, आकर्षण बढेको देखियो। र यो स्थिति देखेपछि 1960 को दशकमा नेपालमा इसाईहरूप्रतिको धारणा चाहिँ नै नकारात्मक बन्नु गएको देखियो। र 1960 मा प्रजातान्त्रिक सरकार अपदस्थ गरियो। बीपी कोइरालाको सरकार अपदस्थ गरेर राजा महेन्द्रले एकदलीय सरकारको रूपमा चाहिँ अघि बढाइएको अवस्था थियो। त्यति मात्र होइन, 1962 मा अर्थात् 2019 सालमा नयाँ संविधान पनि बनाएका थिए। र जुन संविधानले चाहिँ नै ख्रिस्टीय विश्वासलाई नेपालमा अवैध ठहराइयो र धर्म प्रचार र सबै कदमहरूलाई चाहिँ नै अवैध ठहराइयो। र त्यस पछाडि क्रिस्चियनहरू फटाफट पक्रा पर्न थाले र उनीहरू विरुद्ध धरपकडहरू बढ्न थाल्यो। र यस्तै अवस्थामा चाहिँ नै डेभिड मुखियाको चाहना नभए पनि मण्डलीका अगुवाहरूको अनुरोधले गर्दा उनी चाहिँ नै नौतुनमा फर्केका थिए।
उनको चाहना थिएन, तर चाहिँ नि उनी नौतुनमा गएका थिए। र यो चाहिँ नै 1962 कुरा थियो र 1962 उनी चाहिँ नै नौतुनमा गएपछि त्यसपछिको थाने बकाल नेतृत्व चाहिँ नै दाउद मसीहले गरेका थिए। तर 1963 देवसिंह दाहाल चर्चमा आए र देवसिंह दाहाल कालिम्पोङ स्थित एल्सदाई चर्चका विश्वासी थिए, जहाँ उनले 12 वर्षमा पूर्णकालीन सेवकको रूपमा पनि काम गरेका थिए। र उनी चाहिँ नेपाल आएका थिए र पोखरामा बसिरहेका थिए र त्यस क्रममा केही महिलाहरूले देवसिंहलाई आफ्नो घर अगाडि बाइबल पढिरहेको देखेपछि परिचय भएको थियो र रामगढ चर्चमा आमन्त्रण गरिएको थियो। र 1963 उनै देवसिंह दाहाल रामगढ चर्चका पास्टर रूपमा अघि बढाइएको थियो। दाउद मसीहले भने म अब अहिले असक्षम छु, म यो वरदान छैन, म वरदान चाहिँ अब ठाउँ ठाउँमा जान्ने हो, प्रचार गर्ने इभान्जलिस्ट हो म, त्यसले यो काम चाहिँ तपाईँले गर्नु पर्यो भनेपछि देवसिंह दाहालले 1963 पछि रामगढ चर्चको पास्टरको भूमिका निर्वाह गरेका थिए। यसर्थ रामगढ मण्डलीमा प्रवेश भई पास्टर रूपमा अभिषेक भएपछि पोखरा उपत्यकामा सुसमाचार प्रचारले नयाँ मोड लिएको थियो। अब देवसिंह दाहाल आफै पनि इभान्जलिस्ट थिए, सुसमाचार प्रचार गर्न मन पराउने, नडराउने त्यो खालका व्यक्ति थिए। उनी खुल्ला ठाउँमा उभिएर अकोर्डियन बजाउँथे र भिडहरूलाई सुसमाचार प्रचार गर्थे। र यस क्रममा उनले धेरै सताउडो पनि भोगे। एकपल्ट उनी विद्यार्थीहरू घेराउमा परेका थिए र उनी जहाँसुकै प्रचार गर्ने, उनी आफै पनि साइनिङ हस्पिटलमा काम गर्थे, दर्ता गर्ने यताउता कामहरू गर्थे र उनी बिरामीलाई सुसमाचार सुनाउने, जसलाई पनि सुसमाचार सुनाउने यो किसिमले उनी चिनिन्थे। यस क्रममा उनी बागबजारमा विद्यार्थीहरू घेराउमा परे। है तत्कालीन प्रिजनर क्याम्पसका विद्यार्थीहरू होइन त्यतिखेरका चाहिँ जति पनि थिए यी व्यक्तिहरूबाट चाहिँ नै पछिबाट यो समयमा चाहिँ यिनी घेराउमा परेको देखिन्छ। तर त्यस समयमै के क्रिस्चियनहरू त्यहाँ पुगेका थिए र उनीहरूले देवसिंहलाई बचाएका थिए, ताकि देवसिंहलाई बिचमा राखेर बाँकी जुन महिलाहरू थिए उनीहरू उभिएर छोपेर ती विद्यार्थीले खबरदारी गरेका थिए, पक तिमीहरूले हाम्रो भाइले छलास। यसरी ती महिलाहरूले देवसिंहलाई बचाएका थिए। र यस्तै क्रममा उनी जहाँ गए पनि प्रचार गर्ने त्यो किसिमको चाहिँ उनको बानी थियो। यसर्थ एक समय फेरि एउटा भिडद्वारा उनी आक्रमण भयो उनमाथि र उसलाई चाहिँ समातेर तत्कालीन अञ्चलाधीश कहाँ पुर्याइएको थियो। र अञ्चलाधीश कहाँ पुगेपछि अञ्चलाधीशले चियासिया मगाए, बातचित भयो होइन र देवसिंह दाहालले मजाले सबै कुरा बताए र उल्टै यसरी चियासिया खुवाएर राम्रो सम्मानका साथ घर फर्काइदिएको थिए। उनलाई जेल सेल पठाइएन। यद्यपि उनमा त्यो क्षमता थियो, त्यो गर्न चाहेको भए सक्थ्यो, तर उनी त्यसबाट यसरी बचेका थिए। र यस्तैमा उनी एकपटक नेपालगञ्ज क्षेत्र गएका थिए र त्यस क्षेत्रमा सुसमाचार उनी प्रचार गर्दै थिए र नेपालगञ्ज क्षेत्रमा सुसमाचार प्रचार गर्दै गर्ने क्रममा उनी पक्रा परेका थिए र उनी जेल चलान भएका थिए। र हामी त्यस्तै पाउँछौँ कि 1969 पास्टर डेभिड गुरुङ आफ्नो परिवार साथ पुनः पोखरा फर्केका थिए र डेभिड गुरुङको चाहना चाहिँ नेपालमै रहेर सेवाकाई गर्ने थियो। तर अरूको सल्लाहले उनी नचाहेर पनि उनी चाहिँ नौतुनमा पुगेका थिए। त्यहाँ पनि चर्च थियो, त्यहाँको सेवाकाईलाई अघि बढाउने काम गरेका थिए। हामी देख्छौँ कि उनी अब 1969 फेरि पुनः पोखरा फर्के। यो प्रकारले नेपाल प्रवेश भएको र प्रथम चर्च रामगढ चर्चको सेवा अघि बढेको हामी पाउँछौँ। अर्कोतर्फ सीमा सेवाकाईमा सेवारत मिसनहरू, विभिन्न मिसन तथा बोर्डहरू चाहिँ थिए। विशेष गरेर रक्सोलमा चाहिँ यो समूहको चाहिँ भेटघाट हुन्थ्यो र यो समूह धेरै क्रियाशील थिए। विभिन्न किसिमको क्रिस्चियन मिसन्सहरू, बोर्डहरू र
तीमध्ये चाहिँ 10वटा बोर्ड तथा मिसन मिलेर 1954 मा संयुक्त रूपमा एउटा मिसन स्थापना गर्ने काम भयो, जसलाई चाहिँ युनाइटेड मिसन टु नेपाल भनियो, युएमएन, युनाइटेड मिसन टु नेपाल। र यस संस्थाले 1954 मा काठमाडौँमा आएर काम गर्न थाले। काठमाडौँमा आए र उनीहरूले पनि मेडिकल क्षेत्रमै नै सेवाकाई गर्ने भए र उनीहरू आएर चाहिँ नै उनीहरूले काठमाडौँ उपत्यकाको पाटन क्षेत्रमा भएको सानेपा हैन चाहिँ नै क्षेत्रमा चाहिँ नै एउटा हस्पिटल सुरु गरेका थिए, जसलाई चाहिँ शान्त भवन हस्पिटल भनिन्थ्यो, शान्त भवन हस्पिटल। र तिनै शान्त भवन हस्पिटल पछिबाट पाटनमा मुभ भयो, सर्यो र त्यसले चाहिँ नै पाटन हस्पिटलको रूप लिएको थियो। यसरी पाटन हस्पिटलको पृष्ठभूमि चाहिँ युएमएन नै हो, जो चाहिँ नै रक्सौलमा संस्थापित भएको थियो। नेपालमा आए, दर्ता गरे र उनीहरूले नेपालमा सुसमाचार प्रचार नगर्ने शर्तमा काम गरेका थिए। तर उनीहरूले सामाजिक रूपमा मानिसहरूलाई क्रिस्चियन प्रभाव पार्न सक्ने र नेपालीहरू मार्फत सुसमाचार प्रचार हुन सक्ने त्यो सम्भावना देखेर उनीहरूले यस सेवाकाल अघि बढाएको देखिन्छ। र तत्कालीन समयमा विभिन्न चाहिँ बोर्ड तथा मिसनहरूले युएमएनमा आबद्ध भएर काम गरेका थिए र 1972 सम्म आइपुग्दा यस संस्थामा एसेम्ब्लिज अफ गड, ब्याप्टिस्ट मिसनरी सोसाइटी, बाइबल एन्ड मेडिकल मिसनरी फेलोशिप, डिसाइपल्स अफ क्राइस्ट, चर्च मिसनरी सोसाइटी, चर्च अफ नर्थ इन्डिया, लेप्रोसी मिसन, मेनोनाइट बोर्ड अफ मिसन्स, रिजन बियोन्ड मिसनरी युनियन, युनाइटेड मेथोडिस्ट चर्च, युनाइटेड प्रेस्बिटेरियन चर्च लगायतका थुप्रै मिसनहरू यसमा संलग्न थिए। युएमएन एक किसिमको चाहिँ नै समूहको मात्र थिएन, यो धेरै किसिमको समूहको डिनोमिनेसनको यो चाहिँ नै एउटा साझा मिसन थियो। युएमएनको उद्देश्य नेपाल सरकारसँग गरिएको सहमति अनुसार मूलभूत रूपमा यीशु ख्रीष्टको नाममा जनताका आवश्यकता परिपूर्ति गर्नु थियो। यीशु ख्रीष्टको नाममा जनताका आवश्यकता हैन, उनीहरूका चाहिँ रोगदेखि लिएर उनीहरूको भोगदेखि लिएर जे आवश्यकता छ, विकास निर्माण कुराहरू आदि क्षेत्रमा चाहिँ नै सहायता गर्ने उनीहरूको लक्ष्य थियो। साथै यस संस्थाले देश र चर्चहरूलाई बलियो पार्न तालिम दिने उद्देश्य समेत राखेको थियो। विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्ने पनि यस संस्थाले उद्देश्य राखेको थियो। र हामी देख्छौँ कि 1954 मा यस संस्थामा काम गर्न नेपाल आएका थिए त्रिबहादुर राई। यसर्थ त्रिबहादुर राई जो बोर्डर मिनिस्ट्रीका पनि एउटा महत्त्वपूर्ण व्यक्ति थिए। उनी एक समयमा नेपाल एभान्जलिस्टिक ब्यान्डमा पनि काम गर्थे, तर पछि चाहिँ उनी चाहिँ नै युएमएनमा आबद्ध भएर काठमाडौँमा काम गर्न आएका थिए र उनी काठमाडौँकै पहिलो पास्टर रूपमा चिनिन्छ र उनीहरू चाहिँ भक्तपुरमा आए र आफ्नो सेवा सुरु गरेका थिए। भक्तपुरमा एउटा सानो क्लिनिक सुरु गरेका थिए। यो किसिमको अवस्था थियो। यसरी शान्त भवन हस्पिटल स्थापना गरिएका थिए र भक्तपुर चाहिँ मूलतः चाहिँ टिबी रोगसँग सम्बन्धित किसिमको एउटा क्लिनिक सुरु गरेका थिए, जहाँ चाहिँ नि त्रिबहादुर राई सेवारत थियो। र संस्थापित मिसनहरू मात्र होइन, व्यक्ति वा समूहहरू पनि सेवाकाईको निम्ति नेपाल आएका थिए। विभिन्न व्यक्तिहरू आएका थिए। ठुलो संस्थाको रूपमा विदेशी मिसनरीहरूले चाहिँ आइएनएफ, युएमएन संस्थापन गरिकन उनीहरू आए। तर ती बाहेक पनि कति व्यक्तित्वहरू पनि आएका थिए, जस्तै कर्णल नरराज शमशेर जबरा, उनको घर काठमाडौँ पनि थियो। यद्यपि उनी रानीगञ्ज तराई बस्थे, सर्लाहीको रानीगञ्ज, तर उनको घर काठमाडौँको विशाल नगरमा पनि थियो है। त उनी काठमाडौँ आए र उनी त्यो भए तापनि उनी समय समय रक्सौल जाने गर्थे, जहाँ डङ्कन हस्पिटल, जहाँ उनको चर्च थियो, त्यहाँ जाने गर्थे। र त्यहाँ जाने क्रममा उनलाई रक्सौलमा केही केरालियन युवाहरूले भेटेका थिए।
र त्यस अवसरमा यी केरालियन युवाहरू जो भर्खरै बाइबल कलेज सिधार आएका थिए र उनीहरू नेपाल आउने चाहिँ चासो दिइरहेको थिए। उनीहरू त्योभन्दा अगाडि यसो तराईतिर पनि आएका थिए, हल्का नेपालको तराईतिर, र उनीहरूलाई अवसर पाइरहेको थिएन अब कसरी नेपाल आउने होइन। त यस क्रममा चाहिँ नै हामी देख्छौँ कि कर्णल नरराज शमशेर जबराले अनुरोध गरेका थिए यी केटाहरूलाई, आउनु पऱ्यो काठमाडौँ, सेवाई गर्नु पऱ्यो, चर्च छैन यताउता भन्ने कुराहरू भए र उनीहरू त्यस क्रममा उनीहरू काठमाडौँ आए र काठमाडौँ आए र पुतली सडक चर्चको स्थापना भयो त्यसपछि। र त्यसको लागि केही व्यक्तिहरू आएका थिए, जस्तै कि कुञ्जुकुटी अथ्याल भयो, जर्ज जोन भयो, सिजी जर्ज, चेरेन कुरेन, यस्ता यी 4 जना युवा आएका थिए र उनीहरूले चाहिँ मूल रूपमा चाहिँ नरराज शमशेरको चाहिँ हात पाए, साथ पाए। नरराज शमशेर जबरा काठमाडौँको बासिन्दा थिए, तसर्थ उनको माध्यमले उनीहरूको सेवकाई काठमाडौँमा स्थापित हुनुभयो र जुन सेवकाई नै पछिबाट पुतली सडक चर्च र अहिले चाहिँ पुतली सडक बेथ सालोम चर्च भन्छ, यस चर्चको स्थापना यसरी भएको हो। र यसरी कर्णल नरराज र यी युवाहरूको सेवकाईबाट 1953देखि पुतली सडक चर्चको सेवकाई सुरु भएको देखिन्छ। यसरी काठमाडौँ उपत्यकाको पहिलो चर्चको रूपमा पुतली सडक चर्च देखियो। तथापि हामीले यसअघि पनि हेऱ्यौँ 1954मा युएमएनबाट अघि बढाइएको सेवकाई जो भक्तपुरमा स्थापना भयो, जहाँको पहिलो चर्च मतलब पहिलो पास्टर चाहिँ नि तिरबहादुर राई थिए। यसर्थ काठमाडौँको पहिलो पास्टरको रूपमा तिरबहादुर नै थिए, यद्यपि पहिलो चर्च रूपमा चाहिँ पुतली सडक चर्च पाइन्छ। र पछिबाट जर्ज जोन पोखरा गए र पृथ्वीनारायण क्याम्पसको सुरुवात गरे। जर्ज जोनले पृथ्वीनारायण क्याम्पसको सुरुवात गरेका थिए पोखरामा। किनभने जर्ज जोन चाहिँ नै तिनै 4 युवाहरू केरालियन 4 युवाहरू मध्येका थिए, तर उनको चाहिँ विशेष जोड चाहिँ शिक्षा क्षेत्रमा थिए। नेपालमा आएर पढे, मास्टरसम्म पढे, त्यसपछि चाहिँ नै उनकै विद्यार्थीहरू उनले पढाउनु पनि थालेका थिए। उनकै विद्यार्थीहरूले पोखरामा बोलाएका थिए, जहाँ उनले पहिलो क्याम्पस सुरु गरे, जसलाई पृथ्वीनारायण क्याम्पस भनिन्छ। र हामी देख्छौँ कि केरला स्थित मार्थोमा चर्चबाट आएका यी युवाहरू थिए र मार्थोमा चर्च चाहिँ एङ्ग्लिकन चर्चसम्मका थिए, एङ्ग्लिकन पृष्ठभूमिका थिए र एङ्ग्लिकनहरू छिड्काउ बप्तिस्म दिन्थे। र भनिन्छ कि सुरुका दिनहरूमा काठमाडौँमा यी केरलियन मिसनरीहरूले छिड्काउको बप्तिस्म दिएका थिए भन्ने भनाइ छ। र तैपनि नेपालमा डुबुल्की बप्तिस्माको शिक्षाले बढी प्रभाव पारे हुनाले पछिबाट उनीहरूले डुबुल्की दिन थाले भन्ने भनाइ छ। र त्यस्तै गरी ज्ञानी शाहको नामलाई पनि हामी लिन सक्छौँ। ज्ञानी शाह ख्रिसमा आएका एक व्यक्ति हो र उनी एक नर्सिङ अथवा नर्स थिए। भारतमा धेरै वर्ष नर्सिङ सेवामा काम गरेका थिए र ज्ञानी शाह नेपाल आएर नेपालको पोखरामा रहेर साइनिङ हस्पिटलमा सेवारत थिए र पोखरामा उनले नर्सिङको काम गरेका थिए। पछि युएमएनद्वारा सञ्चालित शान्त भवन हस्पिटलमा पनि उहाँले काम गर्न थाल्नुभयो काठमाडौँमा। र उनी चाहिँ नै भारतको मोतिहारी स्थित युनियन ब्याप्टिस्ट चर्चको सदस्य थिए, युनियन ब्याप्टिस्ट चर्चको सदस्य। र उनी 1956मा मिसनरी मिस फ्र्याङ्कलिनको र उनको भनाइअनुसार ज्ञानी शाहले धेरै पछि समय पनि आफ्नो दशांशहरू युनियन ब्याप्टिस्ट चर्च मोतिहारीमा पठाउने गर्नुहुन्थ्यो र उहाँ चाहिँ ब्याप्टिस्ट शिक्षाबाट ज्यादै प्रभावित हुनुहुन्थ्यो। र उहाँले भन्नुहुन्छ कि ब्याप्टिस्ट चर्चहरूमा मोतिहारीको ब्याप्टिस्ट चर्चमा चाहिँ महिलाले सिकाउनुहुन्थे, केवल पास्टरले सिकाउनुहुन्थ्यो, पुरुषहरूले सिकाउनुहुन्थ्यो र महिलाहरू शान्त भएर बस्नु पर्थ्यो होइन। यो किसिमको अर्डर थियो, सिस्टम थियो, डिसिप्लिन थियो भनेर उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ मलाई त्यो मनपर्छ। तर अहिलेको जुन परिस्थिति हो, अहिले धेरै छाडा संस्कृति जो प्रवेश भएको छ, महिलाहरू अगुवाई गर्ने, महिला पास्टर बन्ने, एकैचोटि प्रार्थना, यी सबै भद्रगोलमा चाहिँ उहाँ खुसी हुनुहुन्न थियो। उहाँले आफ्नो एक अन्तर्वार्तामा त्यो भन्नुभएको थियो। र चाहिँ
ज्ञानी शाह ज्ञानेश्वर चर्चको स्थापनामा महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो। ज्ञानेश्वर चर्च स्थापनाको क्रममा मिसनरी मिस फ्र्याङ्कलिन जो चाहिँ नै दार्जिलिङमा हुनुहुन्थ्यो, कालिम्पोङमा सेवाकाई गर्नुहुन्थ्यो, मूलतः कालिम्पोङमा, र कालिम्पोङका चाहिँ नै धेरै युवाहरूलाई उत्साही पार्दै नेपालमा ल्याउने काम चाहिँ नै मिसनरी मिस फ्र्याङ्कलिन गरेका थिए। र मिस फ्र्याङ्कलिनका साथमा आउने कालिम्पोङका युवाहरूमा रबर कार्थक, राजेन्द्र रुङ्गोङ लगायतका केही युवाहरू आएका थिए। र तिनै युवाहरू र ज्ञानी शाह मिलेर ज्ञानेश्वर चर्चको स्थापना भएको थियो। र सुरुमा उनीहरू सबै नै पुतली सडक चर्च नै जान्थे, तर पुतली सडक चर्चका अगुवाहरूले उनीहरू आफ्नै सेवाकाई गरून् भन्ने चाहना व्यक्त गरेको देखिएपछि उनीहरूले आफ्नै सेवाकाईको लागि अघि बढाए देखियो। र हामी देख्छौँ कि ज्ञानेश्वर चर्च जो कालिम्पोङबाट आएका थिए र उनीहरू चाहिँ मूलतः प्रेस्बिटेरियन पृष्ठभूमिका चर्चबाट आएका थिए। र त्यसैले अधिकांश ज्ञानेश्वर चर्चका अग्रजहरू प्रेस्बिटेरियन समूहका थिए। यद्यपि ज्ञानेश्वर चर्च चाहिँ नै नन डिनोमिनेसनल टाइपले अघि बढाउन खोजिएको देखिन्छ, जसमा चाहिँ नै ज्ञानी शाह जो ब्याप्टिस्ट समूहका थिए र चाहिँ नै मिस फ्र्याङ्कलिन स्वयं पनि ब्याप्टिस्ट पृष्ठभूमिको देखिन्छ। तर हामी देख्छौँ कि पास्टर रबर कार्थक स्वयं भने प्रेस्बिटेरियन समूहका थिए। र हामी देख्छौँ पछिबाट जसरी ज्ञानेश्वर चर्चमा क्यारिस्मेटिक मुभमेन्टहरू अघि बढे, यसले चाहिँ नै मिस फ्र्याङ्कलिन खुसी भएको थिएन यसबाट, र ज्ञानी शाह लगायत धेरैलाई यो मन परेको थिएन। र हामी देख्छौँ कि यस्तै गरी नेपालगञ्जतर्फ पनि एजी चर्च सुरु भएका थिए र त्यहाँ पनि विभिन्न ठाउँबाट, भारतका विभिन्न स्थानबाट, विभिन्न रूपडेयबाट त्यहाँ प्रवेश गरेका थिए। कतिपय रूपडेयमा सेवाकाई गरिरहेका व्यक्तिहरू त्यहाँ आएका थिए, जस्तै वर्णवास राई उनी त्यहाँ आएका थिए। र वर्णवास राई पनि कुनै तरिकाले एजी समूहसँग काम गर्न पुगेर र उनी मार्फत नेपालको बिचमा प्रभावकारी रूपमा सेवाकाई भएको देखिन्छ। र यसैको कारणले पश्चिम नेपालमा एजी चर्चहरू सुरुमा विस्तार भएको थियो। र यस्तै गरी धरानतिर वा पूर्वका विभिन्न ठाउँमा पनि चर्चहरू सुरु हुँदै गइरहेको देखियो। यस प्रकारले 1951 पछिको राजनीतिक परिवर्तनले नेपाली समाजको क्षितिजलाई फराकिलो पारिदिएको थियो है। र परम्परागत शिक्षा, परम्परागत जीवनशैलीको विकल्पको रूपमा ख्रिस्टीय विश्वास र जीवनलाई पनि देख्ने र बुझ्ने अवसर उनीहरूले पाएका थिए है। वर्षौँदेखि जगडिएर बसिरहेको अवस्था होइन, शिक्षा लिन नपाउने र चाहिँ नै अनेक चाहिँ नै प्रगति गर्न नपाउने बुझ्नु किसिम अवस्था थियो। त्यसबाट छुटकारा पाएका नेपालीहरूले होइन एउटा नयाँ जीवनशैलीको रूपमा होइन, परम्परागत जीवनशैलीको विकल्पको रूपमा ख्रिस्टीय समाज, ख्रिस्टीय शिक्षालाई पाए। मूलतः सहरी क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले यस नयाँ जीवनशैलीलाई हेर्ने बुझ्ने अवसर पाए। अब अझै पनि पहाडमा यो सम्भावना कमै थियो, तर विशेष गरेर सहरी क्षेत्रका ठुला ठुला सहरहरूमा ख्रिस्टीय शिक्षाको चाहिँ परिचय दिने काम भएको थियो। ख्रिस्टीय शिक्षा सुन्ने र सिक्ने अवसर पाएका थिए मानिसहरूले। त्यस यता नेपाली समाजमा सामाजिक तथा सरकारी पक्षबाट समय समयमा भारी सतावटहरू पनि आइरहेका थिए, किनभने समाज विकासको क्रममा एउटा नयाँ सामाजिक व्यवस्था देखा पर्ने कुरामा पुरानो सामाजिक व्यवस्थाले चुनौतीको रूपमा हेर्थे, टकरावको रूपमा हेर्थे। त्यो किसिमको अवस्था हामी देख्छौँ। तैपनि आज ख्रिस्टीय जीवन नेपाली समाज एक अभिन्न अङ्गको रूपमा स्थापित भइसकेको अवस्था हो। अब नेपाली समाजले ख्रिस्टीय शिक्षालाई बुझ्दछ, ख्रिस्टीय समाजलाई, शिक्षालाई स्वीकार गरिसकेको अवस्था छ, मन पराएको अवस्था छ। र नेपालमा इसाईहरूको सङ्ख्या पनि क्रमिक रूपमा बढ्दै गइरहेको अवस्था थियो। र नेपालमा लिएको विभिन्न समयका जनसङ्ख्याहरूले यो देखाउँछ कि नेपालमा इसाईहरूको जनसङ्ख्या चाहिँ ज्यादै द्रुत रूपमा चाहिँ अघि बढिरहेको देखियो। जस्तै कि 1971 को
सेन्सस अनुसार जनगणना अनुसार ख्रिस्टियनहरूको जनसङ्ख्या चाहिँ 2571 देखिएको थियो है 1971 में, अर्थात् लगभग चाहिने 20 वर्षको अवधि भनौँ 20 वर्ष अवधिमा 2571 ख्रिस्टियनहरू नेपाली ख्रिस्टियनहरू देखियो जसो जनगणना गर्न सकिन्थ्यो तिनको सङ्ख्या त्यो देखियो। त्यो भनेको 0.02% थियो हैन 0.02% ख्रिस्टियन जनसङ्ख्या थियो सम्पूर्ण नेपाली जनसङ्ख्याको जाने तुलनामा। र त्यसैगरी 1981 को जनगणनामा ख्रिस्टियनहरूको जनसङ्ख्या देखियो 3891, त्यो भनेको 0.03% थियो सम्पूर्ण नेपाली जनसङ्ख्याको 0.03 हैन 0.03% चाहिँ ख्रिस्टियनहरू देखियो। र साथै 1991 को जनगणनामा 31,289 देखियो, त्यो भनेको 0.17% थियो। यसरी चाहिँ जनगणना चाहिँ पर्सेन्टेज वाइज चाहिँ बढ्दै गएको देखिन्छ। र 2001 को जनगणनामा नेपाल सरकारको जनगणनामा 1,01,976 ख्रिस्टियनहरू देखियो जो भनेको 0.45% थियो है 0.45%। र 2011 जो चाहिँ अन्तिम जनगणना हो नेपालको, यस पछि भएको छैन र यो आउँदैछ 2021 मा जनगणना हुँदैछ अब 1 वर्ष पछाडि। र 2011 को जनगणना अनुसार 3,75,649 जना ख्रिस्टियनहरू देखियो जुन भनेको 1.4% थियो। यसरी हामी देख्छौँ कि ख्रिस्टियन जनसङ्ख्या चाहिँ व्यापक रूपमा बढ्दै आइरहेको देखिन्छ। र यसले सङ्केत गर्छ कि सन् 2021 को जनगणनामा हुनसक्छ 2% पुग्न सक्छ, अनुमान गर्न सकिन्छ। जुन किसिमको गतिमा यो वृद्धि भइरहेछ अपेक्षा हामी गर्न सक्छौँ कि होला सायद 2% ख्रिस्टियन्सहरू त्योभन्दा बेसी पनि हुनसक्छ। यो प्रकारले वृद्धि भइरहेको देखिन्छ। यसरी नेपालमा 1951 को राजनीतिक परिवर्तनपछि ख्रिस्टियनहरूको एकपछि गर्दै अर्को प्रवेश है जो नेपालका नेपाली हुन् तर भारतमा बसिरहेका थिए, अन्य राष्ट्रमा बसिरहेका थिए र उनीहरू आफ्नो देशमा फर्किने क्रममा अघि बढे। त्यति मात्र होइन, उनीहरूद्वारा जनस्तरमा पब्लिक लेभलमा सुसमाचार सुनाउने, ख्रिस्टीय विश्वासको गवाही दिने आदि कार्यहरूले गर्दा मानिसहरू प्रभावित बनेको देखियो। किन मानिसहरू भूत प्रेत सबै खाले अन्धविश्वास सबै खाले चाहिँ यस्ता किसिमको जुन स्थितिमा थियो त्यसबाट उम्कन चाहन्थे, स्वतन्त्र हुन चाहन्थे र उनीहरूले ख्रिस्टीय समाज ख्रिस्टीय विश्वास ज्यादै सुन्दर ज्यादै स्वतन्त्र अथवा आशिषपूर्ण उनीहरूले पाए र फलस्वरूप ठुलो सङ्ख्यामा यद्यपि पञ्चायत कालमा 1960 को दशकमा होला 1980 को दशकमा होला विभिन्न दशकमा भारी सतावट खेप्या हो इसाईहरूले नेपाली इसाईहरूले। तर ती सबैको बावजुद पनि मानिसहरू ख्रिस्टको सुसमाचारमा आकृष्ट भए, ख्रिस्टको सुसमाचारमा विश्वास गरे र सबै खाले यी सतावट धरपकडलाई चाहिँ अनावश्यक र अनुचित ठानियो र त्यो किसिमले हेरियो। त मानिसहरू ती सबको बावजुद पनि अन्डरग्राउन्ड नै रहेर भए पनि ख्रिस्टमा आएको विश्वास देखियो। तसर्थ नेपालमा ख्रिस्टियनहरूको प्रवेश 1950 को दशकमा सुरु भएको हो र त्यस यता नेपालीमा ग्रासरुट लेभलमा ख्रिस्टियनहरूको भारी वृद्धि भएको हामी देख्छौँ। धन्यवाद।